स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र दाङ जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको 29औं वार्षिक साधारण सभा 2078 साल पुस 27 गते काठमाडौँमा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीको माध्यमबाट देशलाई आत्मनिर्भर बनाउन सकिने बताउनुभयो। मन्त्री श्रेष्ठले संविधानसँग बाँझिएका ऐन संशोधन गर्न सकिने उल्लेख गर्दै सहकारीलाई उत्पादनशील बनाई मूल्य श्रृङ्खला बजारीकरणका लागि मन्त्रालय र आफ्नो तर्फबाट पूर्ण सहयोग हुने बताउनुभयो। राष्ट्रिय सहकारी महासंघका पूर्व अध्यक्ष केशव प्रसाद बडालले सहकारी क्षेत्रलाई काम गर्न केही ऐन संशोधन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। महासंघका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले सहकारी अभियान गाउँमा पुगेको उल्लेख गर्दै सहकारीको माध्यमबाट देशको समृद्धिका लागि धेरै काम गर्न सकिने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार झलकराम अधिकारीले सहकारी आन्दोलनको शुद्धिकरण र सुदृढीकरणका लागि विभाग र अभियान सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। केन्द्रीय तरकारी तथा बिउ बिजन सहकारी संघका अध्यक्ष विनोद पराजुलीले उत्पादन, प्रशोधन र बजारीकरणका लागि सरकारको सहयोगको अपेक्षा गर्नुभयो। महासंघका अध्यक्ष मिनराज कडेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष कडेलले महासंघले गर्दै आएका काम र भावी कार्यक्रमका बारेमा जानकारी दिनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले स्वागत गर्नुभएको कार्यक्रममा उपाध्यक्ष रमेश प्रसाद पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। खनखाँचो कोष बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 27औं वार्षिक साधारण सभा 2078 साल पुस 29 गते राष्ट्रिय सहकारी विकास बोर्डको कार्यालय पुलचोक ललितपुरमा सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले सानोतिनो समस्या टार्न सहकारीले सहयोग गरेको हुँदा यसको प्रवर्धन र विकास गर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले विशेषज्ञ निकायभित्र गठन भएको सहकारीले नमुनाको रूपमा काम गर्नुपर्ने बताउनुभयो। संस्थाका अध्यक्ष मुकेश कर्णको सभापतित्वमा सम्पन्न कार्यक्रममा उहाँले संस्थाको वार्षिक कार्यक्रम तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाका सचिव विजय चापागाईले सञ्चालन गर्नुभएको र उपाध्यक्ष कान्ति पाण्डेले स्वागत गर्नुभएको कार्यक्रममा कोषाध्यक्ष बिन्ता धितालले लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने लेखा तथा सुपरिवेक्षण समितिका संयोजक दोर्जे तामाङले लेखा प्रतिवेदनमाथि सल्लाह सुझाव दिनुभएको थियो। कार्यक्रममा संस्थाका असल बचतकर्ता सदस्य दोर्जे तामाङ र असल ऋणी सदस्य रजित देउलालाई नगद पुरस्कार र कदर पत्रसहित सम्मान गरिएको थियो। कार्यक्रममा संस्थाका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। ललितपुर जिल्लाको लगनखेलमा रहेको अर्थ बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 12औं वार्षिक साधारण सभा 2078 पुस 29 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले सरकारले सहकारीलाई महत्त्वपूर्ण आधार स्तम्भको रूपमा स्वीकार गरेको उल्लेख गर्दै राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी प्रवर्धन र विकासका लागि काम गरिरहेको जानकारी दिँदै सहकारीहरूलाई बोर्डको तर्फबाट सहयोग गर्ने बताउनुभयो। संस्थाका अध्यक्ष अरविन्द चन्द्र अमात्यको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष अमात्यले संस्थाको गत आर्थिक वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्नुभएको थियो।
साधारण सभामा बहुउद्देश्य सहकारी सङ्घ लिमिटेड ललितपुरका अध्यक्ष शरद कुमार महर्जन र राष्ट्रिय सहकारी बैंक लिमिटेड लगनखेल शाखाका प्रमुख रमा बस्नेत लगायत वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ दाङ जिल्लाको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। दाङ जिल्लाको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्था विक्रम सम्वत 2064 सालमा विधिवत सुरुवात भएको सहकारी संस्था हो। यसको नामबाट आकलन गर्न सकिन्छ कि म प्रवृत्तिभन्दा माथि उठेर सहमति, सहकार्य र सहभागितात्मक पद्धतिद्वारा सहकारीको मूल भावनामा समाहित भएर हाम्रो भन्ने सोचले सबैलाई अपनत्वको अनुभूत जगाउने प्रयासमा छ यो संस्था। यसका क्रियाकलापले समाज, गाउँ, परिवार र प्रत्येकलाई समेटेर अगाडि बढ्ने उद्देश्यको प्रतीकको रूपमा बुझ्न सकिन्छ संस्थाको पहिलो दुई शब्द हाम्रो पहुँच अर्थात् सबैको पहुँच भन्ने अर्थबाट। खास गरी समाजमा कमजोर वर्ग अनि अझ खास गरी वैदेशिक रोजगारीका क्रममा विभिन्न समस्यामा परेका वर्गलाई माथि उठाउने सोचका साथ समाजका 25 जनाको सहभागितामा प्रत्येकबाट 1,000 रुपैयाँ संकलन गरी जम्मा 25,000 रुपैयाँबाट थालनी भएको हो। यो संस्थाले करिब 12 वर्षको यात्राका क्रममा धेरै फड्को मारेको देख्न सकिन्छ। सदस्यहरूको सानो सानो पुँजी संकलन गरेर सदस्यहरूमा नै रोजगारीको अवसर सिर्जना गर्न सक्षम बनेको पनि देखिन्छ। यसबाट सदस्यहरूको अवस्थामा पनि व्यापक परिवर्तन ल्याउन सकेको महसुस गरिएको छ। सहकारी नै देशको समग्र विकासको आधार बन्न सक्ने सोच लिएका यसका पदाधिकारी स्वयं आफै पनि वैदेशिक रोजगारीबाट विभिन्न कष्ट झेलेर फर्केको र अब आफ्नै देशमा केही गर्ने सोचले नै यो सहकारी थालनी गरेको अनुभव सुनाउँछन्। फर्किने बेला मैले एउटा कुरा संकल्प गरेको थिएँ। नेपालको एयरपोर्ट, साउदी अरबको एयरपोर्टबाट नेपाल प्रस्थान गर्ने बेलामा अब रोजगारीको लागि म आफू विदेश आउने छैन र नेपालमा गएर एकजना भए पनि नेपाली नागरिकलाई विदेश आउनबाट रोक्न सफल भएँ भने त्यो मेरो काममा ठुलो महत्त्वपूर्ण काम हुनेछ भन्ने चाहिँ लागेको थियो र मैले त्यो कुरा सोचेको पनि थिएँ। 10 वर्षभित्र हामी एक घर एक रोजगारीको कल्पना गरेका थियौँ। 10 वर्ष नपुग्दै 69 सालमा आइपुग्दा हामीले 70 जनालाई रोजगारी दिइसकेछौँ। 64 जना हुँदाखेरि हामीले बनाएको योजना 10 वर्षको लागि हामीले त्यो योजना बनाएका थियौँ। तर हामी करिब करिब 5-6 वर्षको अवधिमै हामी 70 जनालाई हामी रोजगारी दिन सक्यौँ। संस्थाले जुन साथीहरूलाई रोजगारी दिएको छ त्यो रोजगारीबाट उहाँहरूले आफ्नो जीवन रूपान्तर भयो क्या, प्रत्येक व्यक्तिको जीवन रूपान्तर भयो। आज हिजो हामीसँग चाहिँ साइकल पैदल हिँड्थ्यौँ, साइकल थिएन, आज साथीहरूसँग मोटरसाइकल र कार हुँदैछ। मान्छेको जीवन त रूपान्तर यो देख्दाखेरि साह्रै प्रफुल्लित हुन्छ। हामी सञ्चालकहरू स्वयंसेवकीय भूमिकामा छौँ, तर हाम्रो भूमिकाले यति धेरै साथीहरूको जीवन सुन्दर बनेको छ, यो सबैभन्दा खुसीको कुरा। संस्थाले सहकारीको भावना अनुरूप सामाजिक दायित्वलाई समेत वहन गर्दै सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने ध्येय अनुरूप विभिन्न उद्देश्य राखेर अगाडि बढेको पाइन्छ। संस्थामा संलग्न सदस्यहरू र जनसमुदाय बीच स्वावलम्बन, पारस्परिक सहयोग र मितव्ययिताको अभिवृद्धि गर्ने बानीको प्रवर्धन गर्ने, आत्मनिर्भरता तथा आत्मविश्वास सम्बन्धी धारणाबारे सदस्यहरूलाई उत्प्रेरित गर्ने, सदस्यहरूलाई आय आर्जन र क्षमता विकास गर्नका लागि आवश्यक सहयोग अनि जानकारी गराउने, निम्न आय भएका समुदायका व्यक्तिहरूलाई सहकारीमा सदस्य बन्न प्रेरित गर्दै उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक अवस्थामा सुधार गर्नका लागि समूह निर्माण गर्दै लघुवित्त कार्यक्रम सञ्चालन गरी स्वरोजगार बनाउने जस्ता विभिन्न उद्देश्य लिएर संस्था अगाडि बढेको देखिन्छ। हामी केही गरौं भन्ने मूल नारालाई आत्मसात गर्दै लक्ष्य प्राप्तिका लागि बढेको यस सहकारी संस्थाले
आफ्ना निश्चित कार्यहरूलाई गति दिँदै बढेको पाइन्छ। अब यस्तै ताल हो भनेदेखि हाम्रो देश युवाविहीन हुन्छ। हामीले अब केही गर्नुपर्छ, हामीले अब केही गर्नुपर्छ भन्ने शब्दलाई नै हामीले स्लोगन बनायौँ। हामी केही गरौँ, लेट्स डु समथिङ भन्ने स्लोगन बनाएर के को माध्यमबाट गर्ने त अब भनेपछि केही गर्ने रोजगार, मुख्य कुरो त रोजगार हो। युवाहरूलाई रोक्ने सपना देखिसकेपछि, देशमा कसरी रोक्न सकिन्छ भन्ने सपना देखेपछि त्यो सपनालाई साकार गर्नको लागि त उनीहरूलाई रोजगार बनाउनु पर्छ। प्रत्यक्ष अप्रत्यक्ष खालका रोजगारहरू कसरी क्रिएट गर्न सकिन्छ भनेपछि हामीले धेरै छलफल गरेपछि त्यो एउटा मात्रै माध्यम हो, त्यो भनेको सहकारी हो। हामी सहकारी संस्थाको स्थापना गरौँ र त्यो सहकारी संस्था बहुद्देश्य सहकारी बनाऊ। त्यस पछाडि हामीले चाहिँ त्यो संस्थाले चाहिँ विभिन्न क्षेत्रमा काम गरोस् र विभिन्न तरिकाले युवाहरूलाई रोक्नको लागि प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो मनसाय भयो र हामी साथीहरू मिलेर यहाँसम्म कि भिसा लगाइसकेका साथीहरू समेतलाई हामीले रोकेका छौँ। रोकेर तपाईँ नजानुस्, अब हामी एउटा कन्सेप्ट लिएका छौँ, यो कन्सेप्ट अनुसार हामी अगाडि बढौँ, तपाईँहरू चाहिँ स्वदेशमै चाहिँ काम गर्नुहोस्। यद्यपि विदेश गएर पाइने स्यालेरी एकैचोटि त हामी दिन सक्दैनौँ, फेरि पनि तपाईँलाई देशभित्र रोक्ने वातावरण बनाउँछौँ भनेर धेरै साथीहरूलाई रोकेर उहाँहरूको अलिअलि पैसा सबै जम्मा गरेर हामीले यो संस्थाको चाहिँ दर्ता गऱ्यौँ। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था भनेर दर्ता गऱ्यौँ। यो गाई पालन सहकारी संस्थाका एकजना सदस्य शशिराम बुढाथोकीले गरेका हुन्। अहिले उनको गोठमा साना ठुला गरी करिब 15-16 वटा गाई छन्। अनुकूल हुँदा दैनिक 100 लिटरसम्म दूध उत्पादन हुने गरेकोमा अहिले करिब 60 लिटर दैनिक उत्पादन छ। सहकारी संस्थाले आफ्नो यो व्यवसायमा धेरै सघाएको बताउने उनी केही समय अघि रोजगारीकै सिलसिलामा विदेश समेत गएका थिए। तर विदेशबाट सोचे अनुरूप सफलता नमिलेको कारण स्वदेशमै फर्केर केही गर्ने सोच लिएर हाम्रो पहुँच सहकारीको सम्पर्कमा पुगे। अब यतैतिर केही गरौँ भन्ने सोच बनाइयो। अब यो गाई पाल्ने योजना बनाएर यो हाम्रो पहुँच सहकारी संस्था हामीले दर्ता भर्खरै गरेका थियौँ। त्यो भर्खर सुरुवात थियो सहकारीको। त्यसपछि त्यो सहकारीबाट फर्स्टमा मैले 1,50,000 रुपियाँ लोन ल्याएर 3वटा गाई किनेर गाई पाल्न सुरु गरेँ। अनि त्यो गाई पालन व्यवसाय अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छ। यहाँ धेरै सन्तुष्टि मिल्छ। यहाँ तपाईँको 2-4 पैसा कम भए पनि परिवारसँग बसिया छ, समाजसँग बसिया छ, गाउँघरमा सबैसँग भेटघाट भइरहेको छ, गाउँका गतिविधिमा इन्भल्भ भइया छ। यो धेरै राम्रो कुरा हो। हामी यहाँ बाँच्न सकिन्छ भने यहीँ गर्नु उपयुक्त छ। यसैबाट परिवार पालिएको छ, केटाकेटी पढिरहेका छन्। विदेश जानुभन्दा यो धेरै गुणा राम्रो छ भन्ने लाग्छ मलाई। दूधको बजारीकरणमा केही अप्ठ्यारो महसुस गरेका उनले बजारीकरणका कार्यमा सहकारी मार्फत गर्न सके सजिलो हुने महसुस गरेका छन्। उनी लगायत दूध उत्पादनमा सहभागी अन्य सदस्यहरूको दूधको बजारीकरणका सवालमा सहकारी संस्था पनि गम्भीर देखिएको पाइन्छ। त्यसैगरी कृषिको प्रशस्त सम्भावना रहेको यो क्षेत्रमा परम्परागतको साटो व्यावसायिक कृषि अवलम्बन गर्दै आफ्नो अवस्थामा सुधार ल्याउन सक्षम बनेका सहकारीका सदस्यहरू पनि यहाँ प्रशस्तै देख्न सकिन्छ। तिनैमध्येका हुन् जागेश्वर भण्डारी। हाम्रो पहुँच सहकारी संस्थाले गरेको सहयोगका कारण व्यावसायिक कृषिलाई अगाडि बढाउन धेरै बल मिलेको बताउने उनले आफ्नो उत्पादनलाई अनियन्त्रित रासायनिक विषादीका कारण उपभोक्ता र वातावरणमा पार्ने असरबाट सचेत छन्। उनले तरकारीको साथमा बाख्रा पालन, फलफूल खेती पनि व्यावसायिक रूपमै गर्दै आएका छन्। अब भने बेलामा ऋण दिन्छ, ऋण ल्याइन्छ, ऋण अब समयमा बुझाइन्छ, त्यही चलिरहेको छ। खेतीपातीहरू त राम्रै भएको छ, अब खाइहाल्छ, लैहाल्छ, छोराछोरी जाने अब पढाइयो, ठुलोला भयो, बिहादान गरियो। म त खुसी छु। अब यस्तै हो, अब बुढो भइगयो, अब यही गरिरहेको छु। अझै पनि गर्न म त दोकानमा गर्ने, कसै गाडी घोडाहरू हेर्ने, विदेश गएर कमाउनेतिर जाने सोचै छैन। अब सक्दासम्म यहीँजना खन्ने, खोर्सिने, लगाउने, अब रमाइलो हुन्छ। गाउँघरका मान्छे आउँछन्, बजारका मान्छे आउँछन्, अब तरकारी यही दिनुहोस् भन्छ, लग्छन्, चिन्जानी छ, यही रमाइलो छ मेरो लागि। सदस्यहरूले आफ्नो रुचि अनुसारका व्यवसायहरू गरेर अवस्थामा सुधार ल्याउन सकेका धेरै उदाहरणहरू यहाँ देख्न पाइन्छ।
यो किराना पसलको साथमा सिलाइ कटाइका कार्यहरू गर्दै व्यवसाय सम्हाल्दै आउनुभएकी सुषमा सुनार पनि हाम्रो पहुँच सहकारीका सदस्य हुन्। सहकारी मार्फत युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सहयोगमा ऋण सहयोग प्राप्त गरेर थालिएको यो व्यवसायले उनी लगायत परिवारको व्यवहार अनि केटाकेटीको पढाइ खर्च जुटाउन धेरै सहयोग मिलेको भनाइ छ। कस्मेटिक छ, तरकारी पसल छ, तरकारी छ, अरू जुसहरू आजभोलि गर्मीको दिनमा जुस बनाउँछु म, अरू यही हो कपडा सिलाउने अरू किरानाको सामान सब छ। पसलको लागि 2 लाख ऋण लिएको मैले, अनि मलाई राम्रो भएको छ, ठिकै छ। होइन मेरो सबै आफ्नो खर्च आफै उठाउँछु म, श्रीमानको कमाएको मैले खर्च गर्दैनौँ। हामीले यत्रो घर बनायौँ, जग्गा किन्यौँ, सबै गर्छौँ। अरू सदस्यहरूले सहकारी संस्थाको सहयोगमा सञ्चालन गरेका व्यवसायहरू र तिनका उपलब्धिहरू निकै उदाहरणीय प्रेरणादायी रहेको देख्न सकिन्छ। व्यावसायिक कृषि लगायत विभिन्न व्यापार व्यवसायमा लागेर जीवनस्तरमा परिवर्तन ल्याउन सकेका अनेकौं नमूनाहरू यहाँ देख्न पाइन्छ। यसबाहेक सहकारी संस्था आफै सहभागी भएर गरेका केही उल्लेखनीय कार्य यस हाम्रो पहुँच सहकारी संस्थाको अर्को मुख्य विशेषताको रूपमा हेर्न सकिन्छ। यो पेट्रोल पम्पलाई एउटा उदाहरण मान्न सकिन्छ। सहकारी संस्थाले यो पम्पलाई 24 घण्टा खुल्ला राख्ने व्यवस्था मिलाएको छ। त्यसको लागि छुट्टै कर्मचारीको व्यवस्था गरेको छ। यसले गर्दा उपभोक्ताहरूलाई निकै सहज हुन पुगेको देखिएको छ। साथै सहकारीका सदस्यहरूले कारोबार गर्दा छुट्टै टिपोट राख्ने अनि त्यसको निश्चित रकम उपभोक्ता सदस्य तथा अन्य साधारण सदस्यहरूले पनि पाउने गरी व्यवस्था मिलाइएको छ। पम्प सञ्चालनको अभिभारा सम्हाल्दै आएका संस्थाका एकजना सदस्य, सहकारी पेट्रोल पम्प भएको कारणले गर्दा सेवाकराई यहाँका जनताहरूले एकदम विश्वासका साथ हाम्रो पम्पमा तेल हाल्न, इन्धन खरिद गर्न आउनुहुन्छ। यो पम्पमा कारोबार गर्न पाउँदा क्वालिटी क्वान्टिटिसका साथसाथै संरक्षित फिर्ता कोषबाट उहाँले चाहिँ रकम फिर्ता पाउनुहुन्छ। साथसाथै संस्थाले मुनाफा गर्यो भने संस्थाको मुनाफा साथसाथै संरक्षित फिर्ता कोषबाट पनि रकम पाउनुहुन्छ। सहकारी भनेको सामूहिकतिरको विकास गर्ने उद्देश्यले बनाएको हो। त्यो उद्देश्य मुताबिक यहाँ काम भएको पनि हामीले अनुभूति गर्यौँ। सबभन्दा कुरा के हो भने हाम्रो विश्वास हो र लगभग अहिलेको मेरो आर्थिक कारोबारको हिसाबले करिब 40 लाख ओभरको मैले तेल हालिसकेको छु यो पम्पबाट। यो वर्ष अब आर्थिक हिसाब किताब क्लोज हुँदैछ। म समथिङ मेरो कारोबारको आधारमा त्यही हो 15-20 हजारको आसपासमा मैले पाउन सक्छु। त्यसैगरी संस्थाले गरेको अर्को उदाहरणीय कार्य हो यो विद्यालय सञ्चालन। संस्थाको नामबाट नै थालिएको यो विद्यालयमा तुलनात्मक हिसाबले सस्तो शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले सञ्चालन गरेको देखिन्छ। त्यसैगरी संस्थाबाटै एफएम स्टेशन सञ्चालन गर्दै व्यवसायलाई सघाउने किसिमका जानकारीहरू लगायत विभिन्न ज्ञान तथा चेतनामूलक सामग्रीहरू प्रसारण गर्दै समुदायलाई नै जागरूक गराउने प्रयत्नमा लागेको पनि देखिएको छ। हामी सहकारी प्रोग्राम नियमित रूपमा सहकारी शिक्षा प्रोग्राम रेडियोबाट प्रसारण भइरहेको छ। धेरै सहकारीका अभियानका साथीहरू यसबाट फाइदा लाभान्वित भइराख्नु भएको छ। हामी मान्छेलाई पैसाले धनी गराउन सक्छौं, तर उसको चेतना रूपान्तरण गर्न सकेनौँ भने त्यो पैसाले काम गर्न सक्दो रहेनछ। त्यसकारणले मान्छे मानसिक रूपमा पनि सशक्त, आर्थिक रूपमा पनि सशक्त, भौतिक रूपमा पनि सशक्त हुनुपर्दो रहेछ। सहकारी संस्था लगायत यस मार्फत सञ्चालन हुँदै आएका विभिन्न कार्यका लागि 71 जना कर्मचारीहरू सक्रिय रहेको देखिन्छ। संस्थाले खास गरी महिलाहरूलाई पनि आत्मनिर्भर बनाई सशक्तिकरणका लागि प्रयास गर्दै आएको देखिएको छ। यसकारण पनि महिलाहरूको सक्रियता उल्लेख्य रूपमा रहेको देख्न पाइन्छ। खास गरी समूहगत अवधारणाबाट सञ्चालन हुँदै आएको यस हाम्रो पहुँच सहकारी संस्थामा अहिले 1100 भन्दा बढी सदस्यहरू पुगिसकेका छन्। संस्थाले गरेका कार्यहरूले सदस्यहरू लगायत समुदायमा राम्रो प्रभाव त पारेको छ नै, सँगसँगै संस्था पनि बलियो बन्दै गएको अनुभव गरिएको छ। 1,76,23,000 चाहिँ हामीसँग सेयर लगानी छ। त्यसै गरिकन हामीसँग ऋण लगानीको कुरा गर्दाखेरि 2,84,48,632 रुपियाँ हामीले भेटाउँछौँ। यो हजुरले खाता हेर्नुभयो भने पनि सबै कुराहरू भेटिन्छ। अब बचतमा हाम्रो चाहिँ 1,71,32,762 रुपियाँ हामीसँग
बचत भइरहेको छ। अहिले हामीसँग यो हिसाबले गइरहेको छ। अहिले हामी उपमहानगरपालिकासँग केही अनुदान लिएर एउटा नयाँ परियोजना गर्ने कार्यक्रम बनाइराखेका छौँ। यसभन्दा अगाडि स्वरोजगारबाट हामीले केही ऋण लिएर चाहिँ यहाँका हाम्रो शेर सदस्यहरूलाई स्वरोजगार बनाउने प्रयास गरिराखेका छौँ। धेरै शेर सदस्यहरू हामीसँग यहाँबाट ऋण लगेर कसैले कुखुरा पालन गर्नुभएको छ, कसैले गाई पालन गर्नुभएको छ, कसैले व्यापार गर्नुभएको छ, खुद्रा पसल गर्नुभएको छ। यी कामहरू भइराखेका छन्। संस्थाले असल परिणाम प्राप्त गरेका कार्यहरूलाई भविष्यमा पनि निरन्तरता दिँदै जाने र सदस्यहरूको आवश्यकता र माग बमोजिमका अन्य कार्यहरू पनि गर्ने सोच लिएको पाइन्छ। यसका साथै हाल दूध उत्पादनमा लागेका सदस्यहरूले भोगेको बजारीकरणका समस्यालाई मध्यनजर गर्दै मुख्य रूपमा दुग्ध प्रशोधनका लागि भौतिक संरचनाको व्यवस्था गर्दै दूधको बजारीकरणमा सदस्यहरूलाई सहयोग पुर्याउन गम्भीरतापूर्वक लाग्ने भनाइ पनि छ। अब 5औं परियोजनाको रूपमा हामीले दुग्ध प्रशोधन उद्योगको लागि हामी सम्भाव्यता अध्ययनको काम हाम्रो सकेको छ र हामी असारभित्र त्यो परियोजनाको प्रारम्भिक काम सुरुवात गरिहाल्ने भन्ने चाहिँ मोडमा छ। त्यसको लागि हाम्रो वार्षिक साधारण 11औं वार्षिक साधारण सभाले निर्णय गरेको छ, सञ्चालक समितिले पनि निर्णय गरिसकेको छ र अब हामी खालि एक्सनमा जाँदैछौँ। हामीले त्यसको नाम पनि निश्चित गरिसकेका छौँ। यो तुलसीपुर उपमहानगरपालिका हो, त्यसकारण सबैको मन जिब्रोले मन पराउने नाम तुलसी दुग्ध उद्योग भनेर चाहिँ हामीले त्यसको नामाकरण पनि गरिसकेका छौँ। अब तुलसी ब्रान्डका धेरै प्रोडक्टहरू हाम्रो पहुँचको नामबाट कन्ज्युमर कहाँ पठाउने एउटा र अर्को कुरा हाम्रा धेरै सदस्यहरूले दूध उत्पादनतिर लाग्नु भएको छ। हामीले स्वरोजगार कर्जाहरू उहाँहरूलाई दिएका छौँ, आफ्नै कर्जा पनि दिएका छौँ। संस्थाले कर्जा दिएर उहाँहरूलाई दूध उत्पादनको लागि हामी इन्करेज गरिराखेका छौँ र अहिले उत्पादन भइराखेको छ। असल कार्यको परिणाम जहिले पनि असल नै हुने एउटा ज्वलन्त उदाहरण बनेको छ यो संस्था। दाङ जिल्लाको तुलसीपुरमा रहेको हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाले आफ्नो कार्यक्षेत्रभित्रका सदस्यहरूको अवस्थामा सुधार ल्याउँदै खास गरी वैदेशिक रोजगारीको सट्टा स्वदेशमै रोजगारी सिर्जना गर्ने सोचले थालेको कार्यले आज जुन सफलताको बाटोमा अगाडि बढ्न सफल भएको छ, यसलाई खुल्ला हृदयले प्रशंसा नगरिरहन सकिन्न। आजभन्दा करिब 11-12 वर्ष अगाडि थालेको प्रयासको प्रतिफल धेरैका लागि अनुकरणीय रहेको पनि महसुस गर्न सकिन्छ। अब आउँदा समयमा पनि सदस्यहरूको जीवनस्तर माथि उकास्न अनि सामाजिक सुधारका क्षेत्रमा संस्थाले चाल्ने हरेक भावी प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।